कहाँ हुनुहुन्छ तपाईँ अहिले? कस्तो दृश्य देखिरहनु भएको छ? जस्ताको तस्तै भन्नुहोस्, कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? बारीमा। ओके। को छ अरू? एक्लै हो। ओके। यो अहिले तपाईँले हेर्दै गर्नुभएको भिडियो कुनै पनि नाटक, अभिनय केही पनि होइन, यो एकदमै सत्य तथ्य हो। यसलाई पास्ट लाइफ रेग्रेसन थेरापी भन्छ। संसारभरि यो पास्ट लाइफ रेग्रेसन थेरापीको नामले प्रचलित छ। पूर्वजन्म चिकित्सा विधि भनिन्छ यसमा। यसमा चाहिँ यो गर्नुको कारण के हो भन्दा पूर्वजन्मबाट आएका केही समस्याहरूलाई हल गर्न हो र कतिपय त क्युरियोसिटीले म पास्ट लाइफमा के रहेछु भन्ने कुराको लागि पनि यो थेरापी मान्छेले प्रयोग गरिरहेका हुन्छन्। र यो एकदमै इजी, जो कोहीले पनि गर्न सक्ने र जो कोहीले पनि सिकेर अरूलाई पनि गर्न सक्ने थेरापी भएको हुनाले यसमा कुनै पनि कमेन्ट गर्नुभन्दा, ती नेगेटिभ कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ यो के हो त, पास्ट लाइफ रेग्रेसन थेरापी के हो, कहाँ कहाँ प्रचलनमा छ, यो कस्तो खालको थेरापी हो भनेर गुगल, युट्युबमा पनि तपाईँले रिसर्च गर्न सक्नुहुनेछ। र यो सिक्न चाहनुहुन्छ भने या यो विषयमा अझ धेरै बुझ्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। थ्याङ्क यू। वरिपरि कस्ता दृश्यहरू छन्? घर, गाउँ, बस्ती, वन, जङ्गल के देखिरहनु भएको छ? चारैतिर हेर्नुहोस्। सानो सानो घर छ। हिउँ पर्छ। ओके। तपाईँको घर त्यहाँबाट नजिकै छ, टाढा छ? कस्तो देखिरहनु भएको छ? घर छैन। तपाईँ त्यहाँ के गर्दै हुनुहुन्छ? खाना माग्न आएको। तपाईँको घर छैन, तपाईँ खाना माग्न आएको। त्यहाँ कति वर्षको उमेरमा हुनुहुन्छ तपाईँ अहिले? त्यहाँ आफूलाई कति वर्षको उमेरमा देखिरहनु भएको छ? 10 वर्षको। कस्तो छ तपाईँको रूप रङ? कुन रङको हुनुहुन्छ? गोरो, कालो, सेतो कस्तो हुनुहुन्छ? स्किनको कलर कस्तो छ? सेतो। कस्तो लुगा लाउनु भएको छ? लुगै छैन। के लाउनु भएको छ? केही पनि छैन, नाङ्गे हो? कस्तो छ खुट्टाहरू? के जुत्ता चप्पल केही छ खुट्टामा? घाउै घाउ छ। 10 वर्षको बच्चा नाङ्गै छ, खुट्टामा घाउै घाउ छ। मागेर खान गएको हो त्यहाँ? कोही आफ्नो आफन्त कोही छन् कि छैनन्? कोही छैन। ओके, अब म फेरि 5 to 1 काउन्ट गर्दैछु। 5 to 1 को काउन्टमा तपाईँले अहिले देखिरहेका यी दृश्यहरू हराएर जानुहोस् न। तपाईँले आफूलाई अझ केही वर्ष उमेर बढेको अवस्थामा, अलिक ठुलो भएको अवस्थामा, 15-16 वर्षको अवस्थामा पाउनुहुनेछ। बिल्कुलै नयाँ दृश्यसहित यो अहिलेको भन्दा स्पष्ट दृश्यहरू देख्नुहुनेछ। मेरो 5 देखिएको गन्थ्यो। 5
4 3 2 1। ती दृश्यहरू स्पष्ट हुँदै आइरहेका छन्, क्लियर हुँदै आइरहेका छन्। निहालेर हेर्नुहोस्, तपाईले आफूलाई कहाँनेर पाउनु भएको छ, कस्तो अवस्थामा पाउनु भएको छ, कुन ठाउँमा हुनुहुन्छ। मरुभूमिमा हुनुहुन्छ। ओके, कति वर्षको उमेरमा हुनुहुन्छ? 17 वर्षको एजमा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ त्यहाँ? को छ अरू? पागल हो। ओके, पागल भइसक्नु भएको छ। कस्तो दृश्यहरू देखिरहनु भएको छ? मान्छेहरू छन् वरिपरि, दिउँसो छ कि राति छ? घाम लागिरहेछ। घाम लागिरहेछ अनि चिसो हावा पनि चलिरहेछ। चिसो छ हावा? मरुभूमिमा कसरी हावा चिसो भयो? ठुलो हावा चलिरहेछ। हुन्डरी जस्तो हो त्यो ठुलो? ओके, तपाईँ के गर्दै हुनुहुन्छ? हुन्डरीबाट बच्नलाई, त्यो हावाहुरीबाट बच्न कोसिस गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? भागिरहनु भएको छ। तपाईँ जस्तै भाग्नेहरू पनि छन् कि एक्लै हुनुहुन्छ? अरू ऊँटमा भागिरहेछन्। अरू ऊँटमा भागिरहेछन्। ओके, तपाईँ? त्यतिकै बालुवामा खुट्टा अल्झेर भाग्न सकेको छैन। बालुवामा खुट्टा अल्झिरहेछ। हेर्दै जानुहोस् के हुन्छ, हेर्दै जानुहोस् त्यहाँ के हुँदैछ, हेर्दै जानुहोस्। ठुलो भएको छ। के डर लागिरहेछ, के भइरहेछ? फिल गर्नुहोस्, फिल गर्नुहोस्। त्यो मन, त्यो शरीर तपाईँको हो, स्पष्ट अनुभव गर्न सक्नुहुनेछ। डर लागिरहेको छ। अब त्यो हावाहुन्डरी रोकिसकेपछिको समयमा जानुहोस्। हावाहुन्डरीहरू रोकिसकेका छन्। के हुँदैछ? के देखिरहनु भएको छ? शान्त छ। मान्छेहरू छन् त्यहाँ? धेरै छन्।
त्यो के सहर बजार हो के हो त्यो ठाउँ कस्तो हो? तपाईँ त्यहाँ किन गएको? मेरो ठुलो घर छ। तपाईँको ठुलो घर छ? को छ तपाईँको घरमा? घरमा जानुहोस्, आफ्नो घर परिवारमा जानुहोस्। मेरो 3 देखिएको गन्तीमा तपाईँले आफूलाई आफ्नो घरमा पाउनुहुनेछ। 3, 2, 1। के देखिरहनु भएको छ अहिले? गफ गर्दै हुनुहुन्छ कोसँग? को छ त्यहाँ? फ्यामिली मेम्बरहरू हो कि अरू कोही हो? फिल गर्नुहोस् त्यो मनलाई। सबै एन्सर तपाईँसँगै छ, तपाईँभित्रै छ। सबै एन्सर आइरहेको छ। त्यो शरीर तपाईँकै हो, त्यो मन तपाईँकै हो। अघि सानोमा 10 वर्षको एजमा घर थिएन, अहिले त्यो घर कहाँबाट आयो? युवराजको साथी। कसको साथी? युवराजको। युवराजको साथी हो तपाईँ। ओके। अनि तपाईँको त्यो मानसिक रोग ठिक भइसक्यो? के भयो? ठिक भइसक्यो। कसले उपचार गरे कि के भयो? फिल गर्नुहोस्। उपचार गरेर ठिक भयो? कसरी ठिक भयो त्यो? रुखमा टाउको ठोकिएर त्यो प्रब्लम गएको, ठिक भएको? कसले ठोकाइदिएको कि आफै ठोकिएको? लडेर टाउको ठोकिँदा त्यो समस्या गयो। कुन ठाउँ हो यो? के भन्छ यो ठाउँलाई? के भन्छन्? मिश्र। कति साल हो यो? कति कुन समय हो यो? ईसा पूर्व 1540। झन्डै 3500 वर्ष 3600 वर्ष अगाडि। तपाईँ के काम गर्नुहुन्छ त्यहाँनिर? तपाईँ काम छ कि के छ? तपाईँ युवराजको साथी के काम गर्नुहुन्छ कि के गर्नुहुन्छ? धनुविद्या सिकाउनुहुन्छ। युवराज चाहिँ कसरी साथी भयो तपाईँको? सम्झनुहोस् त्यो घटनाहरू। युवराज तपाईँको कसरी साथी भयो? मैले बाघबाट बचाएको युवराजलाई। के गरेको? बाघबाट बचाएको। बाघबाट बचाउनु भएको थियो त्यसलाई। ओके ओके, त्यसपछि साथी भयो। ओके, अहिले कति वर्षको उमेरमा हुनुहुन्छ?
33 वर्षको। बिहा भइसक्यो, छोराछोरी छन्, के छ? घर परिवार छ कि छैन? बिहा गर्दिनँ। ओके। कस्तो छ देश? त्यो देश कस्तो छ? सम्पन्न छ, गरिब छ, कस्तो छ देश? मध्यम स्तरको छ। सबभन्दा शक्तिशाली राज्य को हो त्यतिखेरको, त्यो समयमा? तपाईहरुको वरिपरि सबभन्दा शक्तिशाली राज्य के थियो? के नाम हो त्यो देशको? के रे? जुलीगढ। ओके, अब म फेरि 5 to 1 काउन्ट गर्दैछु। 5 to 1 को काउन्टमा तपाईले त्यो अहिले देखिरहेको दृश्य हराएर जानेछन् र तपाईले तपाईको त्यस जीवनको कुनै एउटा महत्त्वपूर्ण घटनामा आफूलाई पाउनुहुनेछ। मेरो 5 देखि 1 को गन्तीमा 5 4 3 2 1। हेर्दै जानुस्, निहालेर हेर्दै जानुस्। ती दृश्यहरू स्पष्ट हुँदै आइरहेका छन्, पहिलेभन्दा क्लियर हुँदै आइरहेका छन्। कहाँ हुनुहुन्छ, के हुँदैछ त्यहाँनिर? जस्ताको त्यस्तै भन्नुस् मलाई। वरिपरि पिरामिडहरू छन्। तपाईँ के गर्दै हुनुहुन्छ? वरिपरि पिरामिडहरू छन्, त के गर्दै हुन्छ तपाईँ? के हुन लागेको छ त्यहाँ? हेर्दै जानुहोस्। पिरामिडको छेउमा बसिरहनु भएको छ, क्या कहाँ हुनुहुन्छ? मर्दै हुनुहुन्छ? किन, के भयो? रोग कुनै लागेको छ या कसैले हत्या गरेको छ? उमेर पुगेर के कारणले तपाईँको मृत्यु हुँदैछ? धेरै के भइरहेछ? रिङ्गटा लागिरहेछ। कति वर्षको उमेरमा हुनुहुन्छ? कति वर्षको उमेरमा हुनुहुन्छ अहिले? 71। ओके, हेर्दै जानुहोस्। तपाईँको कसरी मृत्यु हुँदैछ फिल गर्नुहोस्। त्यो डेथलाई अनुभव गर्नुहोस्, मृत्युलाई अनुभव गर्नुहोस्। कसरी तपाईको मृत्यु हुँदैछ? हेर्दै जानुहोस्। हेर्दै जानुहोस् के हुँदैछ, हेर्दै जानुहोस्।
हेर्दै जानुहोस् के हुँदैछ, कसरी मृत्यु हुँदैछ, ढल्नु भयो, कति कहाँ गाह्रो भइरहेछ, शरीरमा कति गाह्रो भइरहेछ। बेहोस भइसक्यो। बेहोस भइसक्नु भएको छ। हेर्दै जानुहोस् के हुँदैछ, हेर्दै जानुहोस्। त्यो घटनाक्रमहरू अगाडि बढ्दैछन्, तपाईँको मृत्यु हुँदैछ। हेर्दै जानुहोस् के गरी हुँदैछ। वरिपरि अरू मान्छेहरू पनि छन्, सयौँ मान्छे आउँदैछन्। सयौँ मान्छे आउँदैछन्। तपाईँको मृत्यु भइसक्यो। आफ्नो मृत शरीर देखिरहनु भएको छ त्यहाँ। कि त्यो मृत शरीरबाट, त्यो जीवनबाट यस जीवनसम्म कुनै प्रब्लमहरू आएका छन्, फिल गर्नुहोस्। त्यतिखेरको समस्याहरू, यो त्यो मर्ने बेलाका समस्याहरू, स्पेसली डेथका पेनहरू केही आएका छन्, यो जीवनसम्ममा कुनै समस्या आएका छन्। केही छैन। धेरै राम्रो। अब तपाईँलाई थाहा भएर या नभइकन यदि कुनै समस्या आएका पनि छन् भने मेरो 5 देखिएको गन्तीमा ती सबै समस्याहरू त्यही शरीरमा फिर्ता जाँदैछन् र त्यस जीवन र यस जीवनको कनेक्सन पूर्ण रूपमा कटिरहेको छ। 5 4 3 2 1 सबै कनेक्सनहरू कट्दैछ र त्यो जीवनलाई त्यहीँ छाडेर तपाईँ पूर्ण रूपमा मेरो 5 देखिएको गन्तीमा यस जीवनमा, यस शरीरमा फर्केर आउँदै हुनुहुन्छ।